अत्यंत उत्तम जो श्रीमंत अगाडी पर्छ कागेनी अत्यंत पवित्र तीर्थस्थल हो र जब त्यहाँ स्नान आदि गराएर आफ्ना पितृको नाममा श्राद्ध गरेर अनि फर्किँदै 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 गयम गत्वा पितृनिष्ठ गङ्गा सागर सङ्गमे र स्कन्द पुराणमा त यो पनि आउँछ कागबेनीमा स्नान गरेर पितृको नाममा तर्पण गरेर बलरामजी विष्णु बहादुर पनि आउनु भएको छ विष्णु बहादुरका भनेको भूगरा क्षेत्र भन्दा माथिपट्टि छ विष्णु पादुकामा आएर पितृको नाममा तर्पण आदि गरेर श्राद्ध गरेर त्यसपछि गयामा जानुभयो गयामा गएर आफ्नो नाममा फेरि पितृकै नाममा श्राद्ध आदि गर्नुभयो त्यहाँबाट सम्पूर्ण गङ्गाजीले पवित्र गराएको अत्यन्त उत्तम सागर गङ्गा सागर राजा सगरका 60,000 छोराको उत्तम गति पुर्याउनु भएको गङ्गाजीले गङ्गा सागरमा गएर पनि आफ्ना सम्पूर्ण पितृको नाममा श्राद्ध आदि कर्म गर्नुभयो जल तर्पण दिनुभयो अब त्यहाँबाट फेरि सप्त गोदावरीम वेणेम पम्पा भीमरथिम तदा सप्त गोदावरी नाम गरेको तीर्थ पुग्नु हो त्यहाँ गएर स्नान आदि गर्नुभयो पितृको नाममा तर्पण गर्नुभयो र त्यसै बाटो हुँदै हुँदै बलरामजी श्री शैलम गिरिशालयम दक्षिण भारतको श्री शैलम जसलाई कान्छी भनिन्छ दक्षिण कान्छी उत्तर कान्छी दुईटै कान्छी छन् त्यहाँ पुग्नुभयो र द्रवरेषु महापुण्यम दृष्ट्वा त्रिम्बेङ्कटम् प्रभु द्रवर देश पुग्नुभयो जहाँ भगवान वेङ्कटेशको प्राकट्य स्थल छ वेङ्कट वेङ्कटम् प्रभु दृष्ट्वा त्रिम अत्रि भनेको पर्वतको विशाल माथि टापुमा बस्नु भएको साना भक्तको रक्षा गर्ने